नन्दलाल कि के अरे तिम्रो नाम नन्दलाल गिरी 60 वर्षमा बिहा गरेर छोरो घर 60 हो कि 62 मा पाएको रे 65 वर्ष भयो कि सबैभन्दा माथि 1500 रुपियाँको थियो 1670 रुपियाँ हेलो हामी अहिले डुम्री बजारमा छौँ यो नेवारी खाना र यो खाजा पाउने ठाउँमा खाना खाएर अब घलेगाउँतिर चाहिँ जाँदैछौँ जहाँ प्रितम गुरुङद्वारा निर्देशन गरिएको नुमा फिल्म एकदमै रमणीय स्थल घलेगाउँ त्यस्तै गरी घनपोखरा यो ठाउँहरू अत्यन्तै मनपर्छ मलाई र म त्यो ठाउँमा बारम्बार जस्तो गइरहेको छु र आज पनि विशेष प्रितमजीको एउटा अनुरोधमा उहाँले निमन्त्रणा गर्नुभयो र हामी अब काठमाडौँबाट आइतराम गुरुङ त्यस्तै पोखराबाट सुरेश सुनवार र यता क्यामेरा पर्सन ओम प्रकाश गुरुङ हामी अब यहाँ खानासाना खाइसक्यौँ र अब हामी जाँदैछौँ आइतराम सर यो ठाउँको नाम के हो यो लमजुङको यो ड्याम साइट यो मर्स्याङ्दी उपल्लो मर्स्याङ्दी होला सायद यहाँ चित्रहरू निकै राम्रो राम्रो थियो यार यहाँनिर अहिले दोस्रो मर्स्याङ्दी सबै मेटी छ यसलाई त फेरि बनाउनु पर्ने हो नि यहाँ चित्र थियो चित्र दामी थियो यो ठाउँ त्यो लालीगुँरास छ त्यहाँनिर त्यहाँ त्यो एउटा महिला छ बिदा पाउँछ भने हिँड बोलाउनु त त्यहाँ पनि बोलाइरहेको थियो त्यो हाम्रो मान्छे गएको छ जानु त किनभने सबै तिमी आऊ भने त्यहाँ गङ्गाराम घले त्यहाँको खेलकुद विकास समितिको अध्यक्ष हो कि त्यसरी मिल्छ उसले नि आइज भाइ त्यसै जाने यस्तरी एउटा विश्वासले विश्वास खेल्छ घलेगाउँ कि घनपोखरातिर जानु लाग्यो हामी एउटै ठाउँ हो एकै हो यस सहरबाट उक्लियो माथितिर अब यो बेसी सहरको दृश्य मान्छेले चलाउन दिन्छ खतरा जगाउँछु नि उसले त बाटो राम्रो छैन है त्यसरी त्यसमा गएर पऱ्यो सेल्फी हानेर आउनु यहाँ एउटा घलेगाउँको पछाडि ब्याकग्राउन्ड देख्नु ल आउनुहोस् न सुधे हेलो एभ्रिवान अहिले हामी घलेगाउँमा छौँ घलेगाउँको यो मेला अवलम्बनको क्रममा आज हामी
वैशाख 4 गते आज घलेगाउँ आइपुगेका छौँ हाम्रो 4 जना टिमहरू 3 गते 3 गते सरी 3 गते यता हाम्रो ओम दाइ हुनुहुन्छ समोसा जेरी भेट्छु म तपाईँलाई है हामी घलेगाउँको यो मेला सकिएर अब घरतिर लाग्दैछु उता के त हो यता अहिलेको बाटै रोजीको लागि चाहिँ बनाइसकेछ होला त्यो कति एपिसोडहरू बनाइसकेछ होला हो सुरु भाइ कहाँ आइपुग्यो तपाईँ घनपोखरा घलेगाउँ पुरो के हो हामी अहिले घलेगाउँमा छौँ घलेगाउँको बाटो हो यो नमस्ते अहिले रात साँझ परिसकेको छ हामी घलेगाउँमा छौँ अहिले यहाँ साथीभाइहरू सबैजना आफ्नो खाना खाइरहेको छ गीतमा त्यस्तो छ भिडियो चाहिँ फ्राइडेको कोही मान्छेहरू फ्राइडे भयो भने जाममा फेरि कुनै प्रोजेक्ट भयो त अलिक जाममा भने के हो यसरी आउँछ यो बेलुका त्यसो आउँछ कि पाउनु ल अनि घलेगाउँमा यस्तो राति राति यति धेरै पाहुना आउँछन् भोलि चाहिँ बनाउँछु भोलि चाहिँ बनाउँछु जरुर बनाउँछु भन्छ अरे बिहान त फेरि घाम लाग्छ अनि आनन्द त्यस कारण मेरो भनाइ के हो भने प्रितम गर्छु भन्ने मान्छे भएको मान्छेले होइन चुपचाप त मसँग जान्छस् कि के गर्छ टिकटक बन्यो रो हाम्रो खाना स्थल हो पुरै अरू कति आएको अरू आज हिजो आएको न्युजहरू के टिकटकको मलाई लास्ट टाइम पुग्यो तिनीहरूको जज भान्जा अनुकार अरूबारे होइन थाहा भएन बिहान त न्युज त शङ्करलाई भने यो बेसी सहर हो सही ठाउँमा लगेछ हौ साथी
देख्नुभयो आमा यार सब देखिन्छ लमजुङको पुरा हामी अहिले लालडिन कटेजमा छौँ यो लमजुङको ठ्याक्कै यो माथिपट्टि यो डाँडामा एकदम रमाइलो रमणीय दृश्य भिरको छेउमा चट्ट यहाँबाट चाहिँ पुरै लमजुङ विश्वर बजार देखिरहेको छ हामीले होइन एसोसिएसनको चाहिँ यहाँ फेस्टिभल थियो ए त्यो फेस्टिभल ताका आएर चाहिँ खाएको थियो आगो नि यो पहिला नि फेस्टिभल ताका यही बाटो नि निस्किन्छ कि अब सुन्दर बजार सिउडी बजार पनि भन्दैछ हो सिउडी बजार सुन्दर बजार जाँदै अब सुन्दर बजारतिर लाग्छ भाइ हामी भोटेटार जाँदैछौँ कता जानु पर्यो भोरलेटार जानलाई कता जानु पर्यो दिदी हामी सोध्दै जाँदैछौँ होइन नि यो बाटो भोलेटार पुग्छ होइन ए सिधै जानु पर्यो हामी बाटो दायाँ बायाँ कोही छैन अब ए भाइ भोलेटार जाने बाटो कता होला झन्डै तल यो सुन्दर बजारको बसमा यो कोइराला फाँट यहाँ पनि पारी त्यहाँ फुटबल म्याच भइरहेको रहेछ खरपुटार यही हो सबै हो ए हो त नि अब हामी पोखरा जाने हो क्या ए ल हुन्छ खरपुटार यही हो भोल्टर नले करुटार रहेछ आकाशबाट गुनगुनिसकेछ पर्ने सम्भावना होस् यो हावा र पानी आएको छ होइन कुनै एउटा हो मिडुङ खोला मिडुङ खोला ल हामी एकछिन यहाँ यो होटलमा विश्राम गर्दैछौँ माथि खोला घाम लागेको छ पानी परिरहेको छ साथै असिना पनि परिरहेको छ
अब यहाँ चाहिँ पुल उठाएर जानुपर्ने अवस्था। यो ठुलो गाडीहरूको लागि बन्द गरिएको छ, तर अहिले हामीहरू यो मोटरसाइकलहरू चाहिँ हिँड्ने मिल्ने। अर्को पनि आइपुग्यो। हजुर हामी जान पाइने हो नपाइने हो बाटो यता यता हो कि यता हो? यतैबाट छ सर बाटो। यहाँ पनि अरे नमन्ने। ओहो ओ धेरै वर्षपछि मोडेल डाँडो मोडेल उठेके बा đâu đâu rồi đâu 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 biết là luôn đi đây bao rồi फेरि भेटौँ। पखेरो पाखा पखेरो माउसी गुरुङको पखेरो माउसी गुरुङको घर यहाँ खाना मात्रै देखिएको छ। दिदीको घर भक्कै घरमा लागिएको छ यहाँ। के भन्छ अरे के भन्छ गैरी भन्छन् बेग्लास ताल मलाई सँगै लाग्यो यहाँ तल भनेर। हामी बेग्लास तालमा आइपुगेको छौँ अहिले। सँगै लगाइरहेको थियो यहाँ छ होला भनेर अन्धार नगरी फोटो खिच्नु कस्तो दामी देखेको है। आइतबारमा के भन्छ राम्रो लाग्यो। कहिले आइन्छ कहिले आइन्न अरे आउनु कस्तो दामी लाग्यो मलाई त कसम। सुन्दर डाँडा भनिन्छ यसलाई। यता रूपाताल, यता